नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2079 साल वैशाख 17 गते शनिबार, तदनुसार 30 अप्रिल सन् 2022 का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनिश्चर ग्रहको 20 तथा पौराणिक मन्त्र एवं नवग्रहको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सह शनैश्चराय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। ये कुर्वन्ति शुभाशुभानि जगतां यच्छन्ति ये सम्पदो। ये पूजा बलिदान होम विधिर्निघ्नन्ति विघ्नानि च। ये संयोग वियोग जीवितकृताः सर्वेश्वराखेचराः। ते तिग्मांशु पुरोगमा ग्रहगणा शान्तिं प्रयच्छन्तु वः। ते तिग्मांशु पुरोगमा ग्रहगणा शान्तिं प्रयच्छन्तु वः। नवग्रहको माङ्गल्य श्लोक भएको यस श्लोकको अर्थ हुन्छ संसारका समस्त शुभ र अशुभ कर्मको फल जसले प्रदान गर्दछ, किसिम किसिमका धन सम्पदा र वैभव जसले प्रदान गर्दछन्, पूजा अर्चना होम र बलि पद्धतिद्वारा प्रसन्न भएर जसले समस्त कष्टलाई नाश गर्दछन् र जो संसारका यावत प्राणीका मिलन र बिछोडका कारक पनि हुन्, ती सूर्यादि नवग्रहले हामीलाई सुख सम्पदा र शान्ति प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज वैशाख 17 गते, तदनुसार 30 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण अमावस्या अर्थात् औँसी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनिश्चर ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्ट देवता भगवान शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो वा कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र शनिबार रिक्ता अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेहरूका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र बिहिबार जया तिथि अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि, मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा
घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनिश्चर ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा, पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजाआजाका साथमा नीलमणि रत्न, नरिवल वा कालो कपडामध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अश्विनी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अमावस्या अर्थात् औँसी। यस तिथिलाई पूर्णा र बल प्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अर्यमा अर्थात् पितृहरूका प्रमुखलाई मान्ने गरिन्छ। आजको दिनमा पितृ उपासना गर्नाले तिनको आशीर्वादले प्रजावृद्धि, धनको सुरक्षा, आयुबल र शक्ति प्राप्त हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मेष राशि, चन्द्रमाका निमित्त पनि मेष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 17 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अप्रिल महिनाको 30 तारिक, साके 1944, नेपाल सम्वत 1142 चौलागा, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज आमाको मुख हेर्ने दिन। माता तीर्थ औँसी, माता तीर्थ स्नान, दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन, चाँगु नारायण छिन्न मस्ता, किलेश्वर मूल रथ यात्रा, शनिश्चरी अमावस्या, सूर्यग्रहण, दक्षिणी अमेरिकाका केही ठाउँमा बाहेक अन्त नदेखिने, नेपाल र भारत लगायत ग्रहण नदेखिने क्षेत्रमा सूर्यग्रहणको सूतक आदि लाग्दैन। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष अमावस्या औँसी तिथि मध्यरात्रिपछि 1:34 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, अश्विनी नक्षत्र बेलुका 8:11 त्यसपछि भरिणी नक्षत्र, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग दिउँसो 3:36 त्यसपछि आयुष्मान योग, सुरुमा चतुष्पादकरण, दिउँसो 1:16 त्यसपछि नागकरण, मध्यरात्रिपछि 1:34 अन्तिममा कृष्णोग्धकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा ईशान, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्ये रोगबाण, बेलुका 9:29 पछि काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:28 सूर्यास्त साँझ 6:36 चन्द्रास्त साँझ 5:53 चन्द्रोदय औँसी भएकाले रातभरि चन्द्रोदय हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:24 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम चु अक्षरबाट, 1:24 देखि बिहान 7:40 भित्र जन्मिएका बालबालिकाको नाम चे अक्षरबाट, बिहान 7:40 देखि दिउँसो 1:56 भित्र जन्मिएका बालबालिकाको नाम चो अक्षरबाट, दिउँसो 1:56 देखि राति 8:11 भित्र जन्मिएका बालबालिकाको नाम ला अक्षरबाट, राति 8:11 देखि मध्यरात्रिपछि 2:33 भित्र जन्मिएका बालबालिकाको नाम ली अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज बेलुका 8:11 अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिकाल। राहुकाल बिहान 8:45 देखि 10:24 यमघण्ट दिउँसो 1:41 देखि 3:19 गुलिकाल बिहान 5:28 देखि 7:07 कालबार बेला दिउँसो 4:58 देखि 6:36
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:36 12:28 शुभ बार बेलाको बिहान 7:07 8:45 अमृत बार बेलाको दिउँसो 3:19 4:58 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विश्व मजदुर दिवस। ललितपुरमा मत्स्यनाथ रथारोहण बुङ्गद्य रथय तैगो। भोलिको मुहुर्त छ अग्निवास अर्थात् सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा सूर्य, चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा बुध, सातौं भावमा तुला राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर, 11औं भावमा कुम्भ राशिमा मङ्गल तथा 12औं भावमा मीन राशिमा बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। कार्यशैलीमा नवीनता आउने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको फल पाउने समय हो। सम्मान वा पुरस्कार हात पर्न सक्छ। रोकिया काम सम्पादन हुने र सहयोगीहरूको राम्रो साथ पाइने समय छ। भोलिको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। नयाँ काममा हात हाल्ने समय हो। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तसँग भेटघाट र पुनर्मिलन हुन सक्छ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहनेछ। अतः सबै कुरा ठिकठाक देखिए पनि भावनात्मक ढङ्गले कमजोरीको आभास हुनेछ। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनु हुनेछ, तर भित्रबाट मडारिएको भावनाको बेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापार र कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिले हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा किचलो र विवाद हुने कमजोर दिन हो। कुनै पनि कुरालाई गम्भीरतापूर्वक सोच विचार गरेर मात्र निर्णय लिनु जायज हुनेछ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बिते पनि कुनै व्यावहारिक कारणले पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि नजान्ने वा कमजोर छ भन्ने ठानेर कसैको पनि अर्थी र सुझावलाई व्यवस्था गर्नु हुँदैन। कसैलाई पनि केवल आश्वासन मात्र नदिनु होला। सक्नुहुन्न भने स्पष्टसँग म सक्दिनँ भन्न सक्नुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने
ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। व्यवस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले धैर्य र संयम भएर व्यवहार गर्नुपर्ने दिन हो। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरोलिने समय छ। नजिकैको आफन्त वा नातेदारको आचरण र स्वास्थ्य स्थितिका बारेमा चिन्ता बढ्नेछ। कार्यक्षेत्रमा पनि प्रशासनिक झमेला बेहोर्नु पर्ने समय छ। आज नियम र कानुन मिच्नु हुँदैन, नत्र दण्ड वा जरिमानामा पर्न सकिन्छ। गरी आएका कामप्रति विशेष फोकस दिनुपर्छ, तर नयाँ लगानीका लागि ठिक समय छैन। बरु यति बेला ताल साँचो र राखन धरन समेत बलियो बनाउनुपर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको दिन हो। आजका लागि शुभ रङ्ग गाढा नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः शनिदेवको यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आत्मनिरीक्षण र चिन्तनका माध्यमबाट आफ्नो वास्तविक क्षमता पहिचान गर्न सकिनेछ। आत्मविश्वास बढ्नुका साथै आयका स्रोतमा वृद्धि गर्ने दिन हो। कार्यक्षेत्र र व्यवसायमा प्रयास गरे अनुरूप फाइदा लिन सकिनेछ। केही लाभमूलक करार र सम्झौता समेत हुन सक्छन्। सेयर कारोबार वा स्थिर सम्पत्तिको कारोबारबाट शुभ परिणाम प्राप्त हुनेछ। त्यस्तै विदेशमा बसोबास गर्ने वा वैदेशिक प्रयोजनको व्यापार गर्नेले समेत शुभ समाचार सुन्न पाउनेछन्। आफ्नै वा छोराछोरीको उन्नतिका निमित्त केही धन रकमको खाँचो पर्न सक्छ। कतिपयले शोक पूरा गर्न समेत खर्चमा वृद्धि गर्न सक्छन्। 11औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कुनै कुराले चिन्तित तुल्याएको छ भने त्यसलाई आफन्तका बीचमा सेयर गरी समाधान गर्ने प्रयास गर्नुहोस्। बुद्धि र विचारको सदुपयोग गर्न सकेमा तपाईँ कार्यक्षेत्र र व्यवसायमा अब्बल ठहरिनुहुन्छ। व्यापारबट्टाको कुरा गर्दा व्यापारिक लगानी बढाउने कुनै प्रस्ताव प्राप्त हुनेछ। दैनिक खर्चमा कटौती गर्नुपर्ने बाध्यता बन्न सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गाउँ ठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुने र मन एकदमासको बन्ने दिन हो। कुनै पनि काम गर्दा रिस्क वा जोखिम वहन गर्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। आजका लागि शुभ रङ्ग गाढा नीलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यपुत्र भगवान शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कामको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। इच्छा पूरा हुने समयको आगमन भएको छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन मनन र छलफल हुन सक्छ। ठोस धन हातमा नपरे पनि भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। व्यवसायीहरूले दीर्घकालिक कामका लागि लगानी गर्न सक्नेछन्। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नाले आय स्रोत बढ्नुका साथै इज्जत र सम्मानमा वृद्धि गर्न सकिनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्ने समय हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। 10औं भावमा चन्द्रगोचर रहने हुँदा उत्साहमा वृद्धि हुने कुनै समाचार सुन्न पाइनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्नुपर्ने दिन हो। ससाना कुरा र विषयमा झै झगडा र विवाद हुने लक्षण छ। एकान्तमा बस्नु वा अध्यात्मको आश्रय लिनु बेस हुन्छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः बाबा विश्वकर्माको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्ध वृद्धाको चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्य बल बढ्ने सङ्केत छ। भलो चिताएर काम गर्नुहोस्। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। चुनौतीहरू स्वतः हट्नेछन्। अवसरले पछ्याउने समय छ। काम र क्रियाकलापद्वारा प्रशंसा बटुलिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने दिन हो। कीर्तिमानी काम सुरु गर्ने समय छ। 9औं भावमा चन्द्रगोचर रहने हुँदा आज हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। नियमित तथा दैनिक काम धन्दामा अरू दिनका तुलनामा आजको दिन केही हदमा राम्रो हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि मनले चाहे जसरी नै दैनिक कार्य सम्पन्न हुनेछन्। घर जग्गा कारोबार र सेयर बजारमा राम्रो देखिन्छ। जनसम्पर्क वा सार्वजनिक सम्बन्धका माध्यमबाट धन लाभ हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने हर्षित हुने कुनै समाचार सुन्न पाइनेछ। सानो प्रयासले भाग्य बढ्ने समय भएकाले थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्ग बढ्नेछन्। गृहिणीहरूका लागि सार्वजनिक हित अथवा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सवारी साधन चलाउँदा विशेष गरी घुमतिर मोडमा सावधानी अपनाउनु पर्ने दिन हो। आफूले गल्ती नगरे पनि अरू कसैको लापरवाहीका कारण समस्या भोग्नु पर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यवस्थापन पक्ष र कामदारहरूका बिचमा सन्तुलन कायम राख्न प्रयास गर्नुहोला। परिस्थिति विपक्षमा छ। यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मुखमा विकारले बास गरेको छ। कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण रमाइलो रहनेछ। प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त रहँदा थकानको महसुस हुनेछ। भावना र इच्छाहरूको कदर नभएको देख्दा मन अशान्त रहन सक्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ। तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। तर पनि प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने परिस्थिति देखिन्छ। मन एकतमासको बन्न सक्छ। शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नु पर्ला। अप्रिय समाचार सुन्नु पर्दा मन पिरोलिन सक्छ। व्यक्तिगत दृष्टिकोण समेत उल्टो हुने र मानसिक खिन्नता बढ्ने समय छ। घर बाहिर नगएकै जाति हुन्छ तर निस्कनै परेमा गाडी गुडाउँदा, हात हतियार चलाउँदा र बाटो काट्दा होस राखेर चल्नुपर्ने दिन हो। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनि ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि रमाइलो आनन्द र मौज मस्तीमा दिन बित्नेछ। रसरङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा गर्न सके बेस हुनेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार छ भने पनि शुभ सङ्केत मिल्नेछ। उपहार वा प्रशंसा पाउने दिन हो। साथै चिट्ठा पनि पर्न सक्ने समय छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा नै रमाएर दिन बिताउनु ठिक हुन्छ। 7औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आजको दिन अवसरहरूले भरिएको राम्रो समय छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ मिल्नाले सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त
कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आशा देखाउने र आश्वासन दिनेले धोका दिन सक्ने समय हो। आफूलाई धैर्य र संयम बनाउनु राम्रो हुन्छ, किनकि यति बेला कुनै लफडा वा झमेलामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि इच्छा पुरा हुने दिन हो। हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने समय हो। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बहस र वाद विवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ। न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने अझ राम्रो गर्न सक्नुहुन्छ। आफन्त मित्रवर्ग सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। विशेष ठाउँमा तपाईँको प्रस्ताव र निर्णयको कदर हुनेछ। बन्द व्यापारमा चुनौती र अप्ठ्यारा चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। अतः आज सबैले हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। 6औं भावमा चन्द्र गोचर रहने हुँदा ऊर्जा र जाँगर पलाउने समय छ। एक्लै खट्नु परे पनि ताकेको काम सम्पन्न हुनेछ। सानोतिना विवादको व्यवस्था गर्दै अघि बढ्न सकिनेछ। तर शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनुहोला। व्यापारी वा व्यवसायका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। देश परदेशमा बसोबास गर्नेका लागि खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिने दिन छ। तथापि सँगी साथीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः राहु ग्रहको यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका तर्फबाट खुसीको समाचार प्राप्त हुनेछ। प्रेमिल भावनाको उदय हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रेमी प्रेमिकाले मनको कुरो बताउने दिन हो। घर परिवारमा पनि रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने समय हो। कुनै नौलो काम वा नवीन ज्ञानका लागि प्रयास गर्नु उचित हुन्छ। 5औं भावमा चन्द्र गोचर रहनेछ। अतः बुद्धि ख्याएर गरिने काम तथा सन्तति वा भाइ बहिनीका तर्फबाट आर्थिक लाभ हुने समय छ। कुनै जमघट वा समारोहमा सहभागी बन्न सकिन्छ। मौका पर्दा दमदार भाषण ठोक्ने र ताली पाउने दिन हो। व्यापार बट्टाको कुरा गर्दा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने उच्च कोटिको शारीरिक सुख प्राप्त हुनेछ। यात्रा हुने सम्भावना पनि छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि।
मकर राशि हुनेहरूका लागि हिम्मतका साथमा अघि बढ्ने समय छ। आत्मबल प्राप्त हुनेछ। सुरुमा कस्तो लागे पनि मूलतः आज सुख सुविधा र राम रमाइलोमा दिन बित्नेछ। आफन्त र नातागोताका बीचमा कुनै खटपट र मनोमालिन्य छ भने देखिएको तुस हटेर जानेछ। टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। मानिसजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। अस्थिरता र अधैर्यतालाई त्यागेर परिश्रम गरेमा आम्दानी र प्रतिष्ठा प्राप्त हुनेछ। विशिष्ट व्यक्तिको सल्लाह र परामर्श प्राप्त हुनाले रोकिएको काम बन्ने समय छ। मन बढ्ने योग छ र सामाजिक सम्मान प्राप्त हुनेछ। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले अवसर त प्राप्त हुन्छ, तर पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्ने समय हो। अझ तपाईँ घर बाहिर वा विदेशमा हुनुहुन्छ भने त बारम्बार घराइसी कुरा सम्झनाले मन कुडिन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो, तर घराइसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलतः आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि थोरै लाभ भए पनि ठुलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। प्रयत्न गर्दा रोकिया काम पनि बन्न सक्छन्। सामाजिक र परोपकारी कामका साथै सम्बन्ध सम्पर्क बढाउने नेटवर्किङको क्षेत्रमा सक्रिय हुँदा लाभ लिन सकिनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। बाचा बन्धन वा कसम पुरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत फैल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धनरकम लगानी हुन सक्ने दिन पनि हो। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय छ, तर शङ्कास्पद र कमजोर पक्ष विचार गरी अघि बढ्नु ठिक हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सँगी साथीका कारण केही बाधा हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सृजनात्मक काम गर्नाले धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म, अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि धनार्जनका दृष्टिले राम्रो समय भएकाले प्रयास गरेको कामको राम्रो प्रतिफल पाइनेछ। आम्दानीमा वृद्धि हुनाले गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्ने समय आएको छ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भनसुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा तपाईँभित्रको सामर्थ्य र रचनात्मकताले प्रस्फुटित हुने मौका पाउनेछ। आफ्नो प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै धन र मान कमाउन सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क राखी भलाकुसारी गर्ने र पारिवारिक खरखाँचोका बारेमा जानकारी बटुल्ने समय हो।
कुनै आकस्मिक भ्रमणबाट ज्ञान र धन जुटाउने अवसर मिल्नेछ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने दिन हो। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः, धनका देवता कुबेरको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँको चान्द्र राशि अर्थात् जन्म राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफलमा बताइएका विवरणहरू तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको निवारण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको प्रायः सबै हिस्सामा बादलका थेग्ला थेग्ली देखा पर्ने सम्भावना छ, जबकि पहाडी हिस्सामा अलि बढी बादलको उपस्थिति रहन सक्छ। त्यस्तै देशको पहाडी भूभागका कुनै कुनै ठाउँमा गड्याङगुडुङका साथमा क्षणिक वर्षाको योग बनेको देखिन्छ। त्यस्तै भरे राति पनि पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहन सक्ने तथा प्रदेश 1 र गण्डकी प्रदेशका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना समेत बनेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।